नमस्ते एभ्रिवान, वेलकम ब्याक टु FruitJuce। आज म बनाउँदै छु हेल्दी स्मुदी, जुन हेल्दी त छँदैछ, वेट लसमा पनि मद्दत गर्छ। यो हामी प्रशस्त मात्रामा भेजिज, फ्रुट र नट्स प्रयोग गरेर बनाउँछौँ। यो स्मुदी तरकारी नखाने बच्चाहरूको लागि पनि एकदमै उपयोगी हुन्छ। आउनुहोस् अब सुरु गरौँ। अब म बनाउँदै छु बेरी र स्पिनेच स्मुदी। यसको लागि मैले 1 मुठी जति पालक लिएँ, 3टा टुक्रा जति स्याउ, एउटा सानो बनाना, एउटा डेट्स, यसको मैले दाना निकालिसकेको छु, एउटा एप्रिकट, यसै गरेर एउटा पिस वालनट। अब यसमा हामी प्रयोग गर्छौँ चिया सीड, यसै गरेर सोया मिल्कको 50 ml जति। अब यो सबै चिजलाई ब्लेन्डरमा राखौँ। यो सबै चिज एक सर्भिङ मात्रै बनाउँदैछु। यसमा हामीले चिया सीड राखेका छौँ। यो चिया सीड स्वास्थ्यको लागि धेरै नै फाइदाजनक हुन्छ। यसमा एन्टिअक्सिडेन्ट, ओमेगा 3, आइरन प्रशस्त मात्रामा पाइन्छ। यसले वेट लसमा पनि धेरै हेल्प गर्छ। अब यसलाई मसिनो हुने गरेर ब्लेन्ड गरौँ। भेजिटेबलहरू खान नमान्ने बच्चाहरूको लागि यसरी पिसेर खुवाउँदा एकदम फाइदा गर्छ। थाहा नै पाउँदैनन् के खाए भन्ने कुरा। यसमा हामीले स्पिनेच राखेको हुनाले यो कालो कालो देखिएको छ। अब यसलाई म एउटा गिलासमा निकाल्छु। अब म बनाउँदैछु सेकेन्ड वान। मैले यहाँ लिएको छु पालङ्गो, स्याउ, केरा, नास्पाती, डेट, थोरै ग्रेटेड क्यारट, बिटरुट, वाटरमेलन, ओरेन्ज, ग्रेप्स, अनि मैले यहाँ कोकोनटको पिस पनि लिएको छु फ्रेस, यो अप्सनल हो। अनि यहाँ मैले लिएको छु 8वटा पिस जति बदाम। यो बदामलाई मैले रातभरि भिजाएर अनि यसको बोक्रा निकालिदिएको हो। यसो गर्दा यो अझै फाइदाजनक हुन्छ। अनि हामी प्रयोग गर्छौँ फ्लाक्सीड पाउडर, आलसको धुलो पनि। यो मैले कोल्ड मिल्ड लिएको छु। अब यो सबै चिजलाई ब्लेन्डर जारमा राखौँ। स्मुदीमा चिनी प्रयोग गरेको छैन, यसमा बनाना र फ्रुटहरू छ, त्यसैले इनफ मात्रामा सुगर दिन्छ। वन टीएसपी फ्लाक्सीड पाउडर, 1 टीएसपी चिया सीड। अब थोरै पानी पनि राखौँ। अब यसलाई राम्ररी ब्लेन्ड गरौँ। मैले यसमा फ्लाक्सीड युज गरेको छु। फ्लाक्सीडमा पनि ओमेगा 3 फ्याटी एसिड धेरै मात्रामा पाइन्छ। यसले हार्ट र वेट लसमा फाइदा गर्छ। हाम्रो यो फ्रुट र भेजी स्मुदी पनि तयार भयो। अब यसलाई एउटा गिलासमा निकालौँ। अब म तेस्रो स्मुदी बनाउँदैछु। यसको लागि मैले लिएँ स्ट्रबेरी हाफ कप, एउटा सानो बनाना। अब यसलाई ब्लेन्डर जारमा राखौँ। यसमा 1 चम्मच चिया सीड युज गरेँ। यसमा हामी पानी प्रयोग गर्दैनौँ किनकि स्ट्रबेरी त्यसै पनि पिस्दाखेरि पातलो हुन्छ। अब यसलाई पिसौँ। यसमा राखेको केराले स्विटनरको काम गर्छ, यसैले मैले चिनी पनि राखिनँ। अब मैले एउटा गिलासमा निकाल्दैछु। हाम्रो यो स्मुदी पनि तयार भयो बनाना र स्ट्रबेरीको। हामी बनाउँछौँ म्याङ्गो एन्ड पाइनएप्पल। यो बनाउनको लागि मैले यहाँ लिएको छु 50% म्याङ्गो, 50% पाइनएप्पल। अब यसलाई ब्लेन्डर जारमा राखौँ। यदि धेरै नै चिसो मन पराउनुहुन्छ भने यो फ्रुटहरूलाई फ्रोजन गरेर पनि बनाउन सक्नुहुन्छ। यसमा थोरै टेस्ट अनुसार हनी पनि राखौँ। मैले यहाँ थोरै आइस क्युब राखेँ। अब थोरै पानी पनि राखौँ। 2 चम्मच जति पानी राखेको छु मैले। अब यसलाई राम्ररी ब्लेन्ड गरौँ। अब यसलाई गिलासमा निकालौँ। हाम्रो म्याङ्गो र पाइनएप्पल स्मुदी तयार भयो। हाम्रो 4वटा स्मुदी तयार भयो। यसमा कुनै सुगर पनि प्रयोग गरेको छैन। यसमा नट्स, चिया सीड र फ्लाक्सीड राखेको हुनाले यो वेट लसलाई पनि धेरै हेल्प गर्छ। आशा छ यहाँहरूलाई आजको यो भिडियो मन पर्यो होला। साथ र सपोर्ट गर्दै रहनु होला। थ्याङ्क यू फर वाचिङ। बाई।